नमस्कार विद्यार्थी भाइहरु आज मैले वर्गाकार आधार भएको पिरामिडको पूरा सतहको क्षेत्रफल सँग सम्बन्धित एसएलसी 266 बीमा सुधेको प्रश्न लिएर आएको छु र विद्यार्थी भाइहरु हामीलाई यो प्रश्नले दिएको कुराहरु पहिले के छ छुटाउने काम गरौं विद्यार्थी भाइहरु यहाँ वर्ग आधार वर्ग को यो भुजा आधारको भुजा अथवा आधारको किनारा यही दिएको छ अनि त्यस्तै गरेर यो पिरामिडको शीर्षबाट यो आधार वर्गको केन्द्र सेन्टरमा यो जोडिएको छ यो रेखा त्यसैले यो पिरामिडको भर्टिकल हाइट हो र यहाँ यसलाई हामीले यसले संकेत गरिन्छ आधारको किनारालाई हामीले ए ले संकेत गरिन्छ त्यसैले विद्यार्थी भाइबहिनीहरु यहाँ हामीलाई ए वर्गको आधार ए र सीधा उचाइ यस दिएको छ विद्यार्थी भाइबहिनीहरु पहिले नै हामी झुकिन सकिन्छ यो शीर्षबिन्दुबाट यहाँसम्म यसरी रेखा कोरेर यहाँसम्म दियो भने यति बेला यो यो वर्गाकार आधार भएको पिरामिडको छके उचाइ हुन जान्छ र अहिले यहाँ वर्गको केन्द्र र शीर्षबिन्दु जोडेको हुनाले यो 9 पिरामिडको सिधा उचाइ यहाँ हो अब हामीले पहिले सुरुमा पढ्न दिएको कुराहरू लेखौँ यहाँ हामीलाई प्रश्न नै दिएको यहाँ दिएको वर्गाकार आधार भएको पिरामिडको यो आधारको भुजा आधारको लम्बाइ ए इज इक्वल टु 24 सेन्टिमिटर अनि यो सिधा उचाइ भर्टिकल हाइट सिधा उचाइ एच इज इक्वल टु 9 सेन्टिमिटर र हामीलाई सोधेको वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल यो पुरा सतहको क्षेत्रफल सोधेको हुनाले पुरा सतहको क्षेत्रफल TSA टोटल सर्फेस एरिया इज इक्वल टु ए स्क्वायर प्लस 2A इज इक्वल टु 1 विद्यार्थी भाइहरु हामीले पत्ता लगाउनु पर्ने TSA इज इक्वल टु ए स्क्वायर प्लस 2AR इज इक्वल टु 1 र अब हामीलाई प्रश्नले दिएको यहाँ ए इज इक्वल टु 24 र सिधा उचाइ एच इज इक्वल टु 9 सेन्टिमिटर छ हामीलाई ए दियो अनि एल दिएको छैन एच मात्र दिएको छ त्यसैले ए र एचबाट हामीले एल पत्ता लगाउनु पर्यो त्यसैले पहिलो पटक एल इज इक्वल टु वा अब विद्यार्थी भाइहरू हामीले फेरि ए एल र यो एच पढ्नले दिएको ए र एच र हामीले सर्वप्रथम पत्ता लगाउनु पर्ने एलको सम्बन्ध के होला अब त्यसको लागि विद्यार्थी भाइहरू पहिले मैले अझै यो पिरामिडका भागहरू र तिनीहरूको सम्बन्ध सम्झिने तरिकालाई मैले एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु विद्यार्थी भाइहरू पिरामिडका भागहरू ई एल र याच यसको सम्बन्ध हुँदैन पहिलो हामीले ख्याल गर्नुपर्ने कुरा ई एल र याचको सम्बन्ध हुँदैन यहाँ यो ई यो एल र याचको सम्बन्ध यहाँ छैन सर्वप्रथम हामीले थाहा पाउनुपर्ने कुरा र यो ई एल र याचको सम्बन्ध कि त एपन टूसँग हुन्छ कि त एपन स्क्वायर रुट टूसँग हुन्छ यति कुरो हामीले थाहा पाउने
Thank you.